त्यो अवस्थामा तिमीले वरिपरि सहयोग पनि मागेन छौ होइन, फेरि टोरामा लगेर छोड्दैछौ त्यो भाइ तिमी के भयो? कसैले साथ नदिएको भएर तिमीलाई आतेस भयो कि के भयो त भन? कसैले साथ पनि दिएन नि सर, म त्यत्रो त्यहाँनिर उसको घर नुहाएर भने त्यत्रो भन्दा नि उनीहरू घरको मान्छेहरू हेर्दा नि हेर्दैन, यो मेरो छोरा फेरि पनि होइन जस्तो भएर छोडिदिँदा नि त म त्यत्रो घरमा गएर कुरा कुरा गरेको यसलाई राखौँ न यताउति भनेको कोही पनि मान्ने छैन, कन्दना लिएर गइहाल्नु चाहिँ यहाँ राख्नु हुँदैन, बरु कि त दमक लानु कि घर लानु भन्यो। कति भएको तिमीले बिहे गरेपछि कति भएको थियो? तिन महिना। तिन महिना कहाँ बस्दै थियो बस्न चाहिँ? पहिला दमक घरमा गएको थिएँ होइन, घरमा नि नराम्रो काण्ड गरेँ त्यसले, घरमा राखेको उयो ल्याएको दुई तिन महिना भएको थिएन, मलाई अंश अंश चाहियो के चाहियो के चाहियो भनेर। सिन्दुर पोते चाहिँ गरिसकेको थियो? सिन्दुर पोते गरिसकेको थियो। अनि यसो ओडतिर पढतिर सहारा माग्दा हुन्थ्यो नि त, व्यवहारिसी अवस्थामा छोडेर हिँडेपछि त तिमीलाई नै घाटा हो, तिमीलाई नै समस्या हो। अहिले हेर त, अब त्यहाँ म वडाध्यक्ष पनि हो होइन, तिमीले मलाई खबर गरेको भए अथवा कसैलाई अरूलाई छरछिमेकी त्यहाँनिर जुन ठाउँमा तिमीले छोड्यौ वरिपरिका मान्छेहरूलाई भनेको भए पनि सहयोग गर्थे होइन, मलाई फोन गर्थे कम्तीमा। आखिर तिमीले छोडेर हिँडे पनि उसको उद्धार त भयो होइन, अब तिम्रो पीडा पनि छुट्टै होला केही होला होइन, ती विषयमा गर्नुपर्छ। तर तिमी पनि हस्पिटल जानुपर्छ बाबु, तिमीले अन्यथा केही नठान। अरे तिमीलाई भन्दा बढी पीडा उसलाई भयो क्या, अहिले तिमीले छोडेर त हिँड्यौ तर समस्या उसलाई भयो, अहिले हेर त हस्पिटलमा हुँदाखेरि अब गएर उसको छेउमा बसेर तिम्रो पनि टेस्ट गर्ने, उसको उपचार गर्ने, ठिक भएपछि आउने होइन। अब अरू जे समस्या छ त्यो बसेर कुरा गरौँला नि, तिमीहरूलाई अब हामीले सहयोग गर्छौँ होइन, अहिलेसम्म तिमीहरू भनौ न पनि आएनौ पनि होइन। त्यसो हुँदाखेरि तिमीले चाहिँ यो कुरामा सहयोग गर्नु पर्यो, आफ्नो श्रीमतीलाई हेर्न पर्यो होइन, उसको चाहिँ दुई महिनाको गर्भ पनि छ भन्ने कुरा आएको छ डक्टरबाट, ऊ आफैले बोलिरहेछ त्यो कुरा, त्यो टेस्ट भएको छैन नि, अनि टेस्ट भएको छैन। अनि त्यसो हुँदाखेरि अब तिमीले त्यो अवस्थामा छोडेर हिँड्दाखेरि त अब उसलाई त समस्या भयो नि त, आखिर तिमी त बिरामी थिएनौ, ऊ त 104 माथि ज्वरो आएको मान्छे, छटपटाइराखेको मान्छे, पानी पानी भनिराखेको मान्छे होइन, अलिकति कस्तो भयो भने आपराधिक घटना जस्तो भयो क्या, पढेकै होला त यार। अनि तिमी त बुझ्थ्यौ नि त यार, समस्या जेसुकै भए पनि सम्बन्धित ठाउँसँग वडासँग सकेर गरेको थियो भने वडाले केही उपचार गरिदिन्थ्यो होला, यसो सहयोग गर्थ्यो र तिमीलाई, तिमीसँग नहोला पैसा नहुन सक्थ्यो होला, त्यो आफ्नो ठाउँको कुरा हो। तिमी ससुराली घर पुगेको पनि मैले थाहा पाएँ होइन, त्यो पनि थाहा पाएँ, सबै कुरा थाहा पाएँ, तर तिमी त्यस्तो केही आत्तिने काम केही नगर, हामी सम्बन्धित ठाउँमा तिमीलाई तिम्रो पनि स्वास्थ्य परीक्षण गराउँछौँ, अनि तिमीले उसलाई हेरचाह गर, बिरामी पहिला ठिक होस् होइन, अनि तिमीहरूको समस्या के हो बसेर छलफल गरौँ, हामी समाधान गर्ने प्रयास गर्छौँ। अनि मात्र तिमीलाई अहिले के छ भने उसलाई हेरचाहको जरुरी छ क्या भाइ, अहिले हस्पिटलमा बसेर तिमी साइडमा छेउमा बसेर हेरचाह गर्दै भने पुग्छ, किनभने मेची अञ्चल अस्पताल भनेको त निशुल्क अस्पताल गर्ने ठाउँ हो, उपचार गर्ने ठाउँ हो होइन, साइडमा बसेर यसो हेरचाह बाहिर भित्र बाहिर गरिदियो भने त्यस पछाडि भनेको अरू बाँकी कुरा भनेको पछि जाति भएर आएपछि बसेर गर्ने कुराहरू छँदैछन्, त्यसो गर्नु पर्यो क्या तिमीले। कति भयो मङ्सिरमा बिहा गरेको भन्छ, दुई महिनाको भएको छ भन्नु, अनि 4-5 महिना पैसा कति दुई महिनाको हुँदो रहेछ, पहिलेदेखि ढाटेर ढाटेर वाक्कै वाक्कीलाई त घरमा नि राखेको मैले, घरमा राम्ररी बस्नुपर्छ यताउति मम्मीहरूले भनेको मान्नुपर्छ, घरमा त काम के थियो केही पनि हुँदैन थियो,
भनेको तिमीले घरमै लगेको थियौ, आफ्नै घरमा लगेको थियौ? क्याम्पस मोडको भित्र कति नम्बर पर्छ? पाँच पाँच धनेश्वर चुक, धनेश्वर चुक घरमा राखेको पनि घरमा पनि त्यस्तै गर्ने, झाडु पोता केही नगर्ने, कामसाम नगर्ने, मम्मी मेरो मम्मी बाबालाई खाना चोकी गरेर 10 लाख रुपियाँ चाहियो। कति जग्गा छ घर, जग्गा छोराछोरी कतिजना के छ? अब घर त हाम्रो 3 लाख घर छ, आमा आमा बुवा हुन्छ, दुईजना दाजुभाइ छन्, दाजु काठमाडौँ छ, म बाबाको। भनेको अन्तिम आवरमा तिमीले छोड्नुपर्ने कारण चाहिँ तिमीसँग के पैसा नभएरै हो कि उपचार गर्नको लागि के हो? पैसा नभएर घरमा गएर सहयोग गर्न खोज्छु, मेरो घरमा गएर भन्नु भने त मैले दिने होइन, गरिहाल्छन् त्यसलाई घर लिएर नआइज, तिमीहरू दुइटै मेरो लागि मर्छ भन्दै हामीलाई गाउँबाट खेलाए, तारले आएर बस्दै थियौँ। अनि उसले अब उसले जति कमाएर जे पनि सबै पैसा खर्च मात्रै गर्ने, यताउति नदोड्ने, सबै खर्च मात्रै गर्ने, गाउँ सब डुल्ने, उताउता डुल्ने। घरमा अनि उसको ठुलो मम्मीले नि म बिरामी भएको थिएँ गएर म भने, अनि ठुलोमा यस्तो यस्तो बिरामी भएको थियो के गर्नु भनेको, पर पर लानु, यहाँ लिएर नआउनु, मेरो घरमा पनि सर्छ, यताउति सर्छ भन्छ। अब आफ्नो मान्छेले त हेर्दैन, अनि मैले म कहाँ कति भएको थियो बिरामी भएपछि? कति दिन भएको थियो? एक हप्ता भएको थियो। कञ्चन रिजाल जो कोभिड सङ्क्रमित हुनुहुन्थ्यो र मेचीनगरतिरको चाराली आइतबारे हटियाको टरामा एकदम ज्वरो आएर छटपटाइरहेको अवस्थामा श्रीमानले छोडेर चाहिँ त्यहाँबाट फरार हुनुभएको थियो र कञ्चन रिजालको श्रीमतीलाई श्रीमानलाई हामीले चाहिँ फेला पारेका छौँ। मेचीनगर 10 को यो नागरडुब्बा सिद्धार्थ प्लाई फ्याक्ट्रीमा चाहिँ भित्र काम गरेर चाहिँ उहाँ बस्नुभएको रहेछ। हामी सबैबाट सम्पर्क विहीन भएर उहाँ बस्नुभएको थियो र हामीले उहाँलाई चाहिँ अहिले फेला पारेका छौँ र प्रहरी साथीहरू पनि आइसक्नु भएको छ र अहिले तत्काल इलाका प्रहरी कार्यालय धुलाबारीबाट इन्स्पेक्टर साहबको टोली पनि यहाँ आउँदैछ र यो कुरा मैले उपप्रमुखज्यूलाई टेलिफोन गरेर मैले जानकारी गराएको छु कि उहाँलाई एम्बुलेन्स पठाएर यहाँबाट लिएर जानको लागि चाहिँ उहाँलाई एम्बुलेन्समा राखेर लाने गरी हामीले कुराकानी गरेका छौँ र कञ्चन रिजाल जो अहिले हस्पिटलमा छटपटीको अवस्थामा हुनुहुन्छ र कञ्चन रिजाललाई चाहिँ हामीले उनको श्रीमान को खोजी गरिराखेको छटपटाइराखेको अवस्थामा श्रीमानलाई हामी भेटाउन सक्ने भएका छौँ र कञ्चनका श्रीमानले किन यसो गरे अब यो एउटा सनसनीपूर्ण विषय छ र यो विषयमा अनुसन्धान हुनेछ। इन्स्पेक्टर साहब पनि भर्खर आइपुग्नु भएको छ र सम्बन्धित निकायले यो विषयको गहिरो अनुसन्धान गरेर उपयुक्त चाहिँ कारवाही अथवा निकास यसको के हुन्छ त्यो हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु र यो 2-3 दिनको खोजी कार्य मा ज जसले सहयोग पुर्याउनु भयो र मलाई एउटा आफ्नो नाम गोप्य राख्ने गरी मलाई एकजनाले मलाई खबर गर्नुभयो। खास गरी 2 जना साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले एउटा यो सराहनीय कार्यका लागि जुन सूचना मलाई दिनुभएको छ, उहाँहरू मेचीनगर 13 कै बासिन्दा हुनुहुन्छ र त्यहाँ मार्फत यहाँ आउने क्रममा अरू 2 जना भाइहरू पनि यो फ्याक्ट्रीमा काम गर्नु हुँदो रहेछ, त्यो भाइहरूको नाम लिएर आएर मैले ती भाइहरूलाई पनि सोधेँ, उहाँहरूले चाहिँ हो यहाँ हुनुहुन्छ भन्ने कुरा भन्नुभए पछाडि हामीले यहाँ फ्याक्ट्रीको प्रशासनसँग कुरा गरेका छौँ र अहिले हामी यो विषयमा अब यहाँ थप योभन्दा अगाडि एम्बुलेन्स आएपछि उनलाई चाहिँ इलाका प्रहरी कार्यालय लिएर जानेछौँ र त्यसपछि के हुन्छ यहाँहरूले हेर्दै जानु।